यसरी रुमाल ओढ्नु भन्छ, ढुक्कै ओढेर हिँड्नु भन्छ। रुमाल ओढ्दा कस्तो देख्छ उसलाई? खालि रुमाल ओढ्नु भन्छ ऊ। आफै ओढ्छ अरे आफै ओढ्छ अरे, जान्दैन ले मम्मी ओढाइदिन्छ। आमा खुसी भएको हेर न, खुसी भएको हेर न, रुमाल त झऱ्यो। आमा खुसी भएको हेर न, ल्या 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 हाँसेको हेर न। ए धत्ती बुढी, यस्तो बोल न त अन्त। ओढ्ने ओढ्ने मम्मी ओढाइदिन्छु ल्याउ। तपाईँ सक्दैन ल्याउ, मम्मी ओढाइदिन्छ। मम्मीले ओढ्दैन हौ, तपाईँ ओढ्नुहुन्छ। ऊ हेर न, ऊ हेर त। आइ कस्तो राम्रो देखेको, सुत्यो लजायो। जिउवा गरिदेऊ, सबैजनालाई जिउवा भनिदेऊ, जिउवा गरिदेऊ। लु छिटो छिटो नाना लगाइदिन्छु म अब, छिटो जिउवा गरिदेऊ। गर्दैन अरे ऊ। हेर्नुहोस् त, मेरो छोरी लुगा लाउनु पर्दा फुल्लिरहेको छ। ऊ फुल्लेको छ कि फुल्लेको छैन? ऊ लुगा लगाइदिनु पर्यो भनेको त फुल्लिएर केही छैन। यस्तो छ हेर है, मेरो छोरीलाई कुली भन्नुहोस् है। नाना लाउनु पर्दा यस्तो फुल्लिन्छ, नाना लाउनु मान्दैन ऊ चाहिँ। कस्तो फुल्लिन्छ ऊ। कुरी भनिदिनुहोस् त। कुरी भनिदिनुहोस्। कुरी भनिदिनुहोस् ल, कुरी सेम भनिदिनुहोस्। नाना लाउनु मान्दैन। मेरो छोरीलाई नाना लगाउनुहोस् भनिदिनुहोस् ल। नाना लाउनु मान्दैन ऊ। कुली भनिदिनुहोस् है, कुली ऊ। छाडा छ पुरा ऊ। के गर्नु भएको? नाना लाउनु कुचिदिन्छ अहिले मम्मीले। त्यति कुली भनिदिनुहोस्। ऊ हेर्नु त, कुरी भनिदिनुहोस्। के गरेको मेरो छोरीले? कुरी भनिदिनुहुन्छ अब। छाडा भएको छ पुरा, छाडा हाँसेको गरेको है। हेर न हजुर, कस्तो छाडा छ। ऊ हेर्नु न, ऊ हेर्नु। यस्तो कुली भनिदिनुहोस् त तपाईँ पनि अरूलाई। यस्तो गऱ्यो म जस्तो नाना लाउनु नमान्ने नानीहरूलाई कुली भनिदिनु। म जस्तै नाना लाउनु मान्दैन नि उनीहरूलाई कुली गरिदेऊ। यसरी कुली गरिदेऊ। कुली गरिदिहाल। कुली गरे म जस्तो नाना लाउनु नमान्नेलाई कुली भनिदेऊ। मेरो छोरी नाना लाउँदा कतिको रुन्छ ऊ। अहिले ऊ भिडियो क्यामेरा खोलिदिएको चुप भयो। नाना लाउनु मान्दैन ऊ। हेर त, ऊ च्यात्यो। यस्तो छ बदमासी, तानेर ऊ लगाएर न। ऊ लगाउँदैन अरे, यसलाई यस्तो कुटिदिनुपर्छ। यहाँ हेर्नुहोस्। मान्दैन नाना लाउनु मान्दैन। लख कस्तो राम्रो देख्छ नाना लाउँदा ऊ। बस न, अर्को लाउनुपर्छ। जाडो लाग्दैन तिमीलाई? ठन्डा लाग्छ। के गरेको होला? लिया बसेर गरिदेऊ न, जिउवा गरेको अरे। उसलाई छोडिदिनुपर्छ कि ऊ त के गर्छ। लु भयो अब आएको। यहाँ बस न त। मेरो छोरीले चाहिँ उसको नानीलाई कुटेको। नानीलाई लैलै गर न। उसको नानीलाई अहिले लैलै गरिदिन्छौ त अन्त। नानीलाई लैलै गर। नानी सुत्छ तिम्रो नानी सुत्छ। लैलै गर न। गर्दैन अरे। चकचक गरेर नानी भएको घर चाहिँ यस्तै च्यालाले हुँदो रहेछ। एकछिन सिनिक राख्यो फेरि त्यस्तै। सब लुगाहरू छरेर केही छैन उसले। यस्तै हुँदो रहेछ नानी भएको घर चाहिँ। ऊ फेरि अर्को रुममा गयो, फेरि त्यहाँ पनि च्यालेलाई पार्नुलाई। यता आऊ छोरी, गयो यता आऊ। सबतिर